अलराइट गाइज गुड मर्निङ है। अनि अब चाहिँ बिहान उठ्यो कति 8-9 बजेतिर उठ्यो आज। अनि मजाले ब्रेकफास्ट गरियो अनि त्यसपछि चाहिँ अब पौडी खेल्ने एकछिन स्विमिङ हान्नु मिठो पारामा है। त्यसपछि अनि खाना खान्छौँ अनि जान्छौँ होला। आज अब राफ्टिङ गर्ने भनेको थियो केटाहरू पनि अब गयो कोही है। ल ल अब सिधै स्विमिङ पुलमा भेट्छ है त गाइज। गाइज है अब चाहिँ हामी खाना खान जान लागेको। खाना खान्छौँ भने एकछिन पौडी खेलेपछि त्यसपछि चाहिँ निस्किन्छौँ है। अलराइट गाइज अहिले हामी खाना खाँदैछौँ। यहाँ केटाहरू छ। वाट्सअप केटाहरू। यो के छ राजा सो त्यही हो। अनि यता खाना ल्याउँदैछ नि है। यताको भ्यू यस्तो चाहिँ माथि बसेर खाइरहेछौँ। रमाइलो भयो अति नै होइन केटा। अझै रमाइलो हुन त बाँकी नै छ। अभी पिक्चर बाँकी है मेरो दोस्त। पिस भन्नु न त। उत्सव हामी कहाँ जानु लाग्यो अरे? के माछा मार्ने सामान के छ देखाइदेऊ त। कडा है यसले हानेर मार्छ उत्सवले आज। खोलामा पौडी खेल्न जानु लाग्यो। सञ्जीव वाट्सअप स्काई भने कडा हिजोक मात्र छ। हिजोक छ ओ कडा। आहा स्वाद आउँदो रहेछ यार। ठिक छ त है। रमाइलो छ त भाइ उत्सव। कस्तो चिसो पाइन्छ। उत्सवलाई चाहिँ युट्युब इन्कमले नपुगेर उत्सवलाई चाहिँ काम गर्न जाली बोकेर उत्सवलाई चाहिँ युट्युब इन्कमले एकदम पुगेन रे होइन। उसलाई बालुवा चाल्ने काम त्यसमाथि अनि अलिकति भयो भने माछा पनि मार्छु। यो केजेसी रह्यो केजेसी रह्यो हाइट गाह्रो छ। हाम्रो केटाहरू अब आमा भान्दैछन् होइन। यस्तो रन कार जान्छन् यिनीहरू म भेट्नै सक्दिनँ। केटाहरू बिस्तारो है। मलाई नटप्द्या हो ल। मलाई ओभरट्याक कसैले नहान ल है केजेसी। तेल पनि छैन यार छ्या। सो अलराइट गाइज है अहिले चाहिँ हामी निस्किन लागेको हाइट। रियली फर द सब्सक्राइबर बोरोनीहरू होइन। हो हाम्रो केटाहरू सबै हात छोडेर चलाएर आज ल। यो हो नि त लाइन होइन। सो अलराइट गाइज है अहिले चाहिँ हामी अब निस्किसकेका छौँ है। रमाइलो पनि बब्बर रमाइलो भयो होइन। एन्ड हामी कति 11-12 बजे निस्किने भने मान्छे अहिले 4 बजिसक्यो क्या। हामी खतरा मान्छे हो नि त फेरि होइन। चान्चो नै मान्छे हो र भने ए कडा खोला कस्तो मजा आयो भने यो खोलामा खेल्दाखेरि होइन। यस्तो रमाइलो हुने त
बेकार स्विमिङ पुलमा टाइम वेस्ट गरेर जस्तो भइदिएर क्या फेरि आफ्नो यहाँ खुट्टामा घाउ भएर तनाव छ हिजो कुन चाहिँ चुतियाले ठेल्यो समाते बाइक चाहिँ यो हो होइन तर केटाहरूले उहाँ अर्कै त्यो केजेसी ब्लग्सको बाइक चाहिँ देखाइदिएर यो बाइक चाहिँ हो अब नम्बर प्लेट हालेर आएको भनेर देखाइदिनु लागेको छन् क्या त्यही भएर ओए कुरा भयो के भन्यो हो जो दिइरहेको छ केटाहरू दुईटा भित्री थियो भन्दै थियो दुईटा R15 थियो अरे अनि एउटा त बिहानै गएन सर त्यो त कडा उसको बाइक हो भनेको उसको बाइक हो भनेर लाइसेन्स दिएको ल ल यो चाहिँ बनदेउ भन्ने ठाउँ हो है गाइज यताबाट चाहिँ सिन्धुपाल्चोक जान्छ होइन हामी चाहिँ यता अब बनेपातर्फ लाग्दै म चाहिँ बनेपासम्म मात्र हो होइन केटाहरू काठमाडौँ थानकोट कहाँ कहाँबाट आएको छैन राइट कडा कडा सो अल राइट गाइज अहिले चाहिँ हामी यहाँ तल आइपुग्यो अब ड्रोन शट स्टार्ट इन 3, 2, 1 go Alright guys, how was the drone shot? हैन कडा कडा ओ मागो कस्तो बवाल बाटो नि त्यस्तै दामी है भ्यू पनि त्यस्तै बवाल के कसो गाइज लेट्स गो सो बाय बाय सुकुटे एन्ड बाय बाय दोलल घाट बजार हैन चिल पारामा आइन्छ अब आइन्छ अरे गइन्छ यस्तो भन्न नआएको के मलाई के भएको होला के यस्तो बब्बा चाहिँ खोला बढायो क्या हो हिजो त यत्रो थियो जस्तो लागेको थिएन मलाई केही छैन खैर केही छैन सो गाइज अब हाम्रो प्लान चाहिँ होइन यहाँ गुफा जस्तो छ नि अलिकति उता त्यो मोस्ट पपुलर ठाउँ क्या हो त्यहाँनिर चाहिँ भिडियो खिच्ने ड्रोन सट हान्ने सोध्छ होइन
कडा कडा बबल सो अलराइट गाइज चाहिँ अहिले चाहिँ हामी यहाँ तोलघाटको यो फेमस ठाउँमा आइसक्यौँ होइन यहाँ चाहिँ सबैले भिडियो खिच्ने ठाउँ फोटो खिच्ने ठाउँ होइन त फोटो खिच्ने ठाउँ अब यहाँ एकछिन बस्छौँ है एकछिन आनन्दसँग बसौँ रिफ्रेसमेन्ट होइन त्यसपछि त जानु पऱ्यो होइन होइन घर जानु पऱ्यो ढिला भइसक्यो बाबाआमाले मार्छन् फेरि होइन गाह्रो छ केटाहरू ल गाइज अब सिधै बाइकमा भेटौँला है त अहिले कडा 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 आज त फुल ह्यान्डलाइन रस भइरहेको छ नि त गाइज आज त्यस्तो बोले पनि छैन गाली नगरिदिनु होला है कडा कडा मलाई त्यो यहाँ बाइक नै ड्वाङ ड्वाङ ठकिरहेको थियो कि त्यही भएर नि जाउँ जाउँ बाइक कस्तो चिप्लेको थियो है सो गाइज अब एकछिनमा भेटौँला है त चिसो खाएर सो राइट गाइज है अब चाहिँ हामी निस्किनु लागेको यता यता छ एकजना अब चाहिँ हामी निस्किनु लाग्यो ओहो बर्गर हाउस यहाँ नि खोलेछ मिठो पारामा होइन ठिक छ अब आजको भ्लग चाहिँ यही टुङ्गिन्छ होला होइन एन्ड जो नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गरिदिनु अनि भिडियो कस्तो छ त्यो कमेन्ट डाउन बिलो गाइज त्यही हो एन्ड आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु लभ यु अल पिस आउट